नमस्कार साथीहरु, कुनै पनि लिंकलाई शेयर गरेर त्यसबाट पैसा कमाउन सकिन्छ र त्यो कमाएको पैसालाई सिधै हामीले ई सेवामा विड्रोल पनि लिन सकिन्छौँ। र तपाईँहरु पनि लिंक शेयर गरेर पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सो अब धेरै ढिला नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। सो सर्वप्रथम म यहाँ कम्प्युटरको स्क्रिनमा छु, त्यस पछाडि कुनै पनि आफ्नो ब्राउजर चाहिँ ओपन गर्नुहोला। ब्राउजर तपाईँहरूले म एउटा लिङ्क प्रोभाइड गरिदिन्छु, जुन चाहिँ यो यहाँ रहेको छ, डिएलएस लिङ्क भन्ने छ। यसको म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईँले क्लिक गरेर ठ्याक्कै यो वेबसाइटमा आउन सक्नुहुन्छ। यस्तो खालको पेजमा आउनुहुन्छ र यहाँबाट हामीले एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले त्यहाँबाट त्यो लिङ्कलाई सेयर गर्यो भने त्यो बापत हामीले केही रेभेन्यूहरू पाउँछौँ। हो, त्यसको लागि सर्वप्रथम यहाँ चाहिँ हामी सुरुमा यहाँ भनिएको छ इमेल एड्रेस, अनि यहाँ हाम्रो सेकेन्डमा छ फुल नेम, अनि कन्ट्री हामीले, अनि हाम्रो दुईवटा पासवर्ड चाहिँ सेम एउटा पासवर्ड यहाँ राख्नुपर्ने हुन्छ। त्यस पछाडि रजिस्टर गर्नुपर्छ। यदि तपाईँहरूले अलरेडी यसमा साइनअप गरिसक्नु भएको छ भने, रजिस्टर गरिसक्नु भएको छ भने यहाँदेखि तपाईँहरूले लगइन पनि गर्न सक्नुहुनेछ। सो मैले यहाँ चाहिँ मैले रजिस्टर गरेको छुइनँ, त्यस पछाडि म सर्वप्रथम यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी ब्याक जाउँ। ओके, केही छैन। सो हामीले रजिस्टर गरेको छैनौँ, त्यसको लागि हामी के गर्छौँ भने, हामी यहाँ चाहिँ फर्म फिलअप गर्छौँ, जे जे कुरा रिक्वायरमेन्ट छ त्यो त्यो पहिले राख्छौँ, अनि यसलाई हामी रजिस्टर गर्छौँ। सो हाम्रो सुरुमा थियो हाम्रो इमेल एड्रेस, यहाँ चाहिँ इमेल एड्रेस मागेको छ, इमेल एड्रेस राखिदिउँ। त्यस पछाडि यहाँ चाहिँ हामी नाम राख्नुपर्ने हुन्छ। सो फुल नेम भनिएको छ, हामी फुल नेम नै राख्छौँ यहाँ पनि, केही छैन। ओके, हामी यहाँ फुल नेम राखिसक्यो। त्यस पछाडि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कन्ट्री चुज भनेको छ, हामीले नेपाल राख्नुपर्ने हुन्छ। नेपालबाट जुन देशबाट गर्दै हुनुहुन्छ त्यो देश चाहिँ चुज गर्नु होला, त्यो कन्ट्री चुज गर्नु होला। ओके, र कुनै कन्ट्री राखेर तपाईँ विदेश, यदि विदेशतिर हुनुहुन्छ भने र नेपाल नै राखेर गर्नु होला, किनभने हामीले पैसाहरू निकाल्न सजिलो हुन्छ त्यसो गर्दाखेरि। त्यस पछाडि हामीले यहाँ एउटा पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ, जुन चाहिँ यहाँ पासवर्ड भनिएको छ, अनि त्यही माथि राखेको पासवर्ड सेम पासवर्ड चाहिँ तल पनि राख्नु होला। ओके, केही छैन। मैले सेम पासवर्ड राखिदिएँ दुइटैमा, अनि दुइटैमा राखिसकेपछि त्यस पछाडि यहाँ आई एक्सेप्ट द टर्म्स एन्ड प्राइभेसी पोलिसी भनेको छ, त्यसमा चाहिँ एग्री गर्नु होला। ओके, यहाँ चाहिँ चेक गरिसकेपछि त्यस पछाडि रजिस्टर नाउमा क्लिक गर्नुपर्ने हुन्छ। सो रजिस्टर नाउमा क्लिक गरिसकेपछि हाम्रो इमेलमा चाहिँ एउटा मेल जानेछ, र त्यहाँदेखि हाम्रो यो एकाउन्टलाई चाहिँ भेरिफाई, हामीले जुन इमेलबाट रजिस्टर गरेको थियौँ त्यही इमेलमा चाहिँ एउटा मेल आएको छ यो डिएलएस लिङ्कको। अनि हामी यो मेल चाहिँ पहिले ओपन गरौँ। मेल ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस छ यो मेलको। त्यस पछाडि हामी यसलाई थोरै स्क्रल डाउन गरेर तल जाउँ। तल आइसकेपछि यहाँ त्यो हेर्न सक्नुहुन्छ कि क्लिक टु कन्फर्म भनिएको छ, कन्फर्मेसनको लागि क्लिक भनिएको छ। क्लिक गर्ने बित्तिकै डिएलएस लिङ्कको वेबसाइटमा यसले रिफर गरिदिन्छ, र तपाईँले जुन इमेल राख्नु भएको थियो त्यो इमेल चाहिँ यहाँ सो गरिदिन्छ। र अब यहाँ चाहिँ पासवर्ड मात्रै राखेर तपाईँले लगइन गर्न सक्नुहुन्छ। सो पासवर्ड मैले राखिदिएँ, त्यस पछाडि लगइन गर्छु, केही छैन। ओके, लगइन बटनमा प्रेस गरिसकेपछि हाम्रो लगइन हुँदैछ, लगइन भएर आइसकेको छ। त्यस पछाडि यस्तो खालको इन्टरफेस हेर्न सक्नुहुन्छ। त्यस पछाडि हामीले यहाँ चाहिँ केही यतापट्टि राइट साइडमा हेर्नुभयो भने यहाँ ड्यासबोर्ड प्रोफाइल र लगआउटको अप्सन छ, र यहाँबाट गएर डाइरेक्टली हामी ड्यासबोर्डमा चाहिँ जान सक्छौँ। यहाँबाट चाहिँ हामी डाइरेक्टली ड्यासबोर्डमा जान सक्छौँ। त्यस्तै अब सर्वप्रथम हामी माई प्रोफाइलमा क्लिक गरौँ। माई प्रोफाइलमा क्लिक गरिसकेपछि हाम्रो जुन प्रोफाइल छ त्यो ओपन हुँदैछ। माई प्रोफाइलको एकाउन्ट ओपन भइसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। त्यस पछाडि हामी यसलाई थोरै स्क्रोल डाउन गरौँ भन्दाखेरि, स्क्रोल डाउन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ कि नेम दिएको छ, कन्ट्री दिएको छ र मेल दिएको छ। त्यस पछाडि हामीले यहाँ चाहिँ दुईवटा कुरा अपडेट गर्नुपर्ने हुन्छ, र हाम्रो यो एकाउन्टलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ हेर्न सक्नुहुन्छ कि फुल नेम छ, त्यस पछाडि हाम्रो कन्ट्री छ, र यहाँ चाहिँ फोन नम्बर रिक्वायरमेन्ट छ। सो हामीले यहाँ फोन नम्बर राख्नुपर्ने हुन्छ, एउटा मैले फोन नम्बर राखेँ। ओके, केही छैन। अनि यहाँ चाहिँ एड्रेस राख्नु होला, त्यस पछाडि अपडेट गरिदिनु होला। अपडेट गरिसकेपछि हाम्रो जुन एकाउन्ट छ त्यो चाहिँ अपडेट हुन्छ, र त्यो चाहिँ एकाउन्ट अपडेट भइसकेपछि हामीले यहाँ चाहिँ काम गर्ने योग्यको भइसकेको छ। यति भइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कि प्रोफाइल अपडेटेड भनेर आइसकेको छ पपअप विन्डोज, र यो ओके बटनमा प्रेस गरिदिन्छु। र अब हाम्रो अब लागौँ कि हामी ड्यासबोर्डतिर। सो हामी होम बटनमा प्रेस गरेर यहाँ ड्यासबोर्डमा आइसकेको छु। सो होम बटनमा आइसकेपछि त्यस पछाडि यहाँ यस्तो खालको इन्टरफेस चाहिँ सो गरेको छ। त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ टोटल युआरएल, करेन्ट ब्यालेन्स, अनि युआरएल भिजिट भनेर छ, सिपिएम रेट, होइन,
त्यसपछि रेफरल युजर एन्ड ओभरअल रेफरल अर्निङ भनेर दिएको छ। त्यस्तै हामीले यहाँ चाहिँ काम चाहिँ कसरी गर्ने के गर्ने भन्दाखेरि, कुनै पनि एउटा लिङ्क होस् जो कि भिडियोस फोटोस तपाईँले युट्युबको पनि लिन सक्नुहुन्छ, कुनै भिडियो चाहिँ जे जहाँको लिङ्क भए पनि तपाईँले त्यो लिङ्कबाट पैसा कमाउन सक्नुहुन्छ यसबाट। र त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि, जुन यहाँ हेर्न सक्नुहुन्छ सर्ट टेन युआरएल भनिएको छ, त्यसमा क्लिक गर्नुहोला। र कुनै एउटा मैले युट्युबको कुनै एउटा लिङ्क ल्याउँछु र त्यस पछाडि तपाईँहरूलाई म देखाउँछु। सपोज मैले यो फुल युट्युबकै लिङ्कलाई मैले कपी गरेँ, केही छैन त्यो पनि हुन्छ। सो पुरै युट्युबकै लिङ्कलाई कपी गरिसकेपछि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कि अब हामीले सर्ट एन्ड युआरएलमा क्लिक गरिसकेपछि यहाँ चाहिँ अब अर्को पपअप जो ओपन भएको छ र त्यसमा हामीले त्यो कपी गरेको लिङ्कलाई यहाँ राखिदिउँ, या चाहे तपाईँले जुन लिङ्कबाट सेयर गर्न चाहनुहुन्छ त्यो लिङ्कलाई एकचोटि यहाँ राख्नुहोला। त्यस पछाडि नेक्स्ट बटनमा प्रेस गर्नुहोला र नेक्स्ट बटनमा प्रेस गरिसकेपछि यहाँ चाहिँ केही कस्टमाइज गर्न चाहनुहुन्छ भने कस्टमाइज गर्न सक्नुहुन्छ, नत्र फेरि क्रिएटमा क्लिक गरिदिनु होला। क्रिएटमा क्लिक गरिसकेपछि त्यसले सर्ट लिङ्कमा कन्भर्ट गरिदिन्छ, हाम्रो जुन लिङ्क छ त्यो चाहिँ अर्निङ लिङ्कमा कन्भर्ट गरिदिन्छ भनेर दा पनि बुझ्दा हुन्छ, या चाहिँ सर्ट लिङ्कमा कन्भर्ट गरिदिन्छ। र त्यो कन्भर्ट भइसकेको लिङ्क जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ हामीले युट्युबको गरेको थियौँ, सो युट्युबको लिङ्क चाहिँ यहाँ प्रोभाइड गरिसकेको छ। हामीले यो लिङ्क कपी गरौँ, हामीले यहाँबाट यो लिङ्कलाई कपी गऱ्यौँ र यो लिङ्क कपी गरिसकेको लिङ्कलाई हामीले कुनै सोसल मिडियाको थ्रुबाट सेयर गरेर त्यसमा भिजिटर ल्याउन सक्यौँ भने त्यसको लागि हामीले फेसबुक म्यासेन्जर, युट्युब भयो होइन, टेलिग्राम या चाहिँ वाट्सएप ग्रुपहरू, फेसबुक ग्रुपहरू जुन छ वाट्सएप ग्रुपहरूमा चाहिँ हामी सेयर गरेर त्यहाँबाट हामी भिजिटर ल्याउन सक्यौँ भने त्यसबाट हामीले रेभेन्यू चाहिँ पाउँछौँ है। त्यो अब त्यसरी चाहिँ कमाउने हो। अनि अर्को माध्यम रहेको छ कि रिफर गरेर, जुन यो एकाउन्ट छ त्यो तपाईँले रिफर गरेर पनि कमाउन सक्नुहुन्छ। सो रिफरको यहाँ पेज ओपन हुँदैछ, सो रिफरको पेज ओपन भएर यहाँ आइसकेको छ। त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ इन्भाइट युर फ्रेन्ड एन्ड अर्न 0.02 सेन्ट भनिएको छ पर युजर है, र अनि 15% चाहिँ तपाईँले उसले कमाएकोबाट पनि पाउनुहुन्छ भनेर चाहिँ यहाँ भनिएको छ। त्यसको लागि यो लिङ्कलाई कपी गर्नु होला। अब चाहिँ हामी लागौँ अर्को एकाउन्टमा, जुन एकाउन्टमा मैले केही रेभिन्यूहरू कमाएको छु त्यो एकाउन्टबाट म देखाउन चाहन्छु र अलिक विस्तारमा त्यहाँदेखि हामी बुझ्नलाई पनि सजिलो हुन्छ। सो लागौँ अर्को एकाउन्टतर्फ। हामी लगइन गरेर अर्को एकाउन्टमा आइसकेको छ। अर्को एकाउन्टमा आइसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कि यस्तो छ यसको पेज र हामीले केही रेभिन्यूहरू पनि कमाएको छौँ। यसमा चाहिँ यहाँ चाहिँ सो गरेको छ, यो मैले करेन्ट ब्यालेन्स भनेर देखाएको छु। सो मैले यति कमाएको छु र हाम्रो लिङ्कमा टोटल भिजिटर भन्दाखेरि यहाँ 27 भिजिटर भएको छ हामीले सेयर गरेको लिङ्कमा, र हामीले यहाँ चाहिँ 7 चाहिँ सर्ट लिङ्कमा कन्भर्ट गरेको थियौँ यहाँबाट। र अहिले हाम्रो सिपिएम रेट जुन चाहिँ $5.926 रहेको छ ओभरअल, अनि वान रिफर रहेको छ है, वान रिफर पनि गरेको छौँ। अनि त्यो चाहिँ यति भयो रेभेन्यू कमाउने तरिका यो भयो। अब त्यस पछाडि हामीले यहाँ कमाएको पैसालाई डाइरेक्ट हामीले ई सेवामा कसरी विड्रल गर्न सकिन्छ। सो ई सेवामा विड्रल गर्नको लागि तपाईँले सर्वप्रथम आफ्नो माई प्रोफाइलमा गएर पनि गर्न सक्नुहुन्छ, जस्तो कि पहिले सुरुमा माई प्रोफाइलमा जाउँ है, माई प्रोफाइलमा जाउँ। माई प्रोफाइलमा यहाँ हेर्न सक्नुहुन्छ कि आइसकेपछि तपाईँले यहाँ चाहिँ केही हेर्न सक्नुहुन्छ कि यता तल हाम्रो डिटेलहरू सो गरिएको छ। सो डिटेल भयो। त्यस पछाडि हामीले यहाँ पेमेन्ट मेथड भन्ने अप्सन हेर्न सक्नुहुन्छ, यहाँ पेमेन्ट मेथड। सो पेमेन्ट मेथडमा हामी क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरौँ। र पेमेन्ट मेथडमा क्लिक गरिसकेपछि मैले अलरेडी यहाँ चाहिँ सिलेक्टेड गरेर राखेको छु यो एकाउन्टमा। सो म तपाईँहरूलाई यहाँबाट तपाईँले 5 तरिकाले विड्रल चाहिँ लिन सक्नुहुन्छ। सुरुमा छ पेपाल, अनि पेनियर होइन, अनि ई सेवा, पेटिएम, बिटकोइन, यति थ्रुबाट तपाईँले यहाँ चाहिँ विड्रल लिन सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम सुरुमा यहाँ चाहिँ ई सेवा सिलेक्ट गर्नुहोला। ई सेवा सिलेक्ट गरेपछि आफ्नो ई सेवा नम्बर राखेर यहाँ अपडेट गरिदिनु भयो भने, हामीले यसरी चाहिँ अपडेट गरिदियो भने हाम्रो पेमेन्ट मेथड चाहिँ यहाँ एड भइसकेको छ। र एड भइसकेपछि तपाईँले जब $5 चाहिँ यहाँ अर्न गर्निसक्नुहुन्छ भने त्यस पछाडि तपाईँले यहाँको ब्यालेन्सलाई डाइरेक्ट तपाईँले आफ्नो ई सेवामा विड्रल गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हामीले पेमेन्ट मेथड एड गरिसकेपछि हाम्रो यहाँ चाहिँ यु क्यान विड्रल अर्निङ वेन योर रिच $5 भनिएको छ है। $5 हाम्रो पुग्छ जति बेला, त्यति बेला हामीले यहाँ विड्रल बटनमा क्लिक गरेर हामीले विड्रल गर्न सकिन्छौँ। सो आजको भिडियोमा यति नै थियो। हस्त, धन्यवाद। जय नेपाल।